मेरो भौतिक शरीर नभए पनि मेरो मन मेरो आत्मा तपाईँहरूको साथमा छ। म अन्य प्रिमियरमा जाँदाखेरि खुब रमाइलो लाग्थ्यो मलाई। आज आफ्नै चलचित्रको प्रिमियरमा म अनुपस्थित हुँदाखेरि अथवा मेरो एब्सेन्ट मलाई पनि खल्लो लागिरहेछ। प्रेमको नाममा पनि व्यापार छ, ती चिजहरूदेखि लिएर सबै चिज एकदमै राम्रो गरिरहेको छ, यसमा कमेन्ट गर्ने ठाउँै छैन। पूजामा हुँदा जसले अलिक बढी हल्ला हुन्थ्यो त्यति भएर रमाइलो लाग्थ्यो होइन। र मैले सम्पूर्ण पत्रकार मित्रहरूलाई एकदम युज गरिरहेको थिएँ, एकदम नोकझोक एकदम रमाइलो हुन्थ्यो। मको अहिले हल्का झगडा झगडा टाइपको नफरा टाइपको हुन्थ्यो। एनिवेज प्रिय बहिनीले यति राम्रो चाहिँ सुन्दर उपहार हामीलाई अब भनौँ न होइन यो देशकै लागि दिनुभएको छ, हामी एकदम खुसी छौँ। होइन यति करोड चाहिँ नभनौँ न पत्रकारज्यू, नवल खड्काले बनाएको त्यो कार्य तारको पनि एउटा अलिकति कस्तो लाग्छ त यो दृश्य? मैले त हेरेको छैन, उहाँको पनि राम्रै हुनुपर्छ, किनकि अहिले हाम्रो नेपालमा एउटा विडम्बना के छ भने राष्ट्रियता झल्केका चलचित्रहरू चल्न गाह्रो हुन्छ। म उता हुँदाखेरि पनि कुरा भएको थियो र छिटै आउनुहुन्छ र फेरि हामी भेटघाट गर्ने नै छौँ। फेरि अहिले यहीँभित्र कोही रविवादी हुनुहुन्छ होला, रवितन्त्र हुनुहुन्छ होला, यो तन्त्र होइन, रवितन्त्र होइन, यो गणतन्त्र हो। यो गणतन्त्रमा बोल्न पाउने अधिकार छ र सविता आचार्य 18-22 वर्षदेखि बोल्दैछु। तर म आज यहाँ राजनीति कुरो घुसाउँदिनँ, म फिल्म हेर्न आएको हो। उपहार फिल्मको प्रिमियर के भन्छ यो प्रिमियर हो, अब अर्को फिल्ममा मलाई पनि देख्न सक्नुहुनेछ। यो कुरा रेखालाई सोध्नु होला, प्रश्न गर्नु होला। मेरो नि एउटा सपना थियो एउटा फिल्ममा चाहिँ यसो देखा परौँ। यत्रो मेहनत टिकटकमा गरियो, फेसबुक रिल्सहरूमा गरियो, सिरियलमा गरियो, र फिल्ममा खेल्ने चाहिँ एउटा रहर थियो मेरो पनि, त्यो आज पुरा भएको छ। र आमालाई त्यो जे होस् आफू आएर नै आफ्नो आमालाई ल हेर्नुहोस् देखाउन पाएको छु। अर्को कुरा सुन्नुहोस् त, सविता माताले कसरी यता हेर्नुहोस् पत्रकारजी आई कन्ट्याक्ट गर्नुहोस्, हेर्नुहोस् आई कन्ट्याक्ट भनेको मेन कुरो हुन्छ। पत्रकारले प्रश्न सोध्दै गर्दा उँधो उँभो हेर्ने होइन, आई कन्ट्याक्टमा हेर्ने हो। रेखा थापाको ज्ञान देवजाको उपहार टिमको चलचित्र हो र भोलिबाट यो उपहार सम्पूर्ण दर्शक माझ जाँदैछ। भोलिबाट हाम्रो नभएर सम्पूर्ण नेपाली दर्शकको चलचित्र हुनेछ उपहार। र मेरो भौतिक शरीर त्यहाँ नभए पनि जसरी पत्रकार मित्रहरूले विभिन्न प्लेटफर्म मार्फत चलचित्र उपहारलाई साथ र सहयोग गरिदिएर दर्शक माझ चाहिँ फागुन 25 गतेबाट चलचित्र आउँदैछ भन्ने जानकारी गराइदिनु भयो, त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो अनुपस्थितिमा पनि सम्पूर्ण पत्रकार मित्रले जुन प्रकारको सहयोग र साथ दिनुभयो, रेखाको एब्सेन्ट अथवा रेखाको अभाव हुन दिनु भएन, र तपाईँहरूले जुन प्रकारले प्रचार प्रसार गरिदिनु भएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैजनालाई। र आज उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई तपाईँहरूको आशीर्वाद हाम्रो टिमलाई उपहार टिमलाई लाग्छ भन्ने मलाई विश्वास छ। डेफिनेटली तपाईँले चलचित्र हेरिसकेपछि तपाईँहरूको फिडब्याक सुन्नलाई म एकदम आतुर छु। तपाईँलाई जस्तो लाग्छ हामी खुला हृदयले स्वीकार गर्छौँ तपाईँहरूको फिडब्याक। र यो कलाकार टिम पत्रकार टिमलाई जुन कोअर्डिनेट गरेर एक ढिक्का बनाएर जुन प्रकारले प्रचार प्रसारमा कलाकारलाई खटाएर पत्रकार मित्रहरूलाई जानकारी दिएर जुन कोअर्डिनेटको काम गरिदिनु भएको छ कुमार आचार्य दाई, थ्याङ्क यू सो मच। मलाई पनि यहाँ फोन गरेर के चिज चिज गरेर आउने दाइ, एनिवेज थ्याङ्क यू सो मच कुमार दाई। र लास्टली यो फिल्मको चाहिँ मेन हिरो ज्ञानेन्द्र देउजा दाईलाई धेरै धेरै धन्यवाद दाई। तपाईँले म एक्लै हुन्छु तिमी नजाऊ न भनिकन म एक्लै ह्यान्डल गर्छु, तिमी यो अवस्थामा चाहिँ रेस्ट गर्नुपर्छ भनेर जुन प्रकारले मलाई सपोर्ट गरिदिनु भयो फिल्ममा पनि फिल्म बाहिर पनि, त्यसको लागि मेरो दाईलाई धेरै धेरै धन्यवाद दाई। यु आर द हिरो। तपाईँले एक्लै म एक्लै छैन म गर्छु भन्ने प्रकारको जुन ऊर्जा र एनर्जीका साथ आज चलचित्र दर्शकमा लाग्दैछ दर्शकमा जाँदैछ, त्यसको लागि म ज्ञानेन्द्रलाई प्रति आभार प्रकट गर्न चाहन्छु। र यो चलचित्र उपहार चलचित्रको मेन हिरो दाई, थ्याङ्क यू सो मच दाई। र आज प्रिमियरमा म मेरो भौतिक शरीर नभए पनि मेरो मन मेरो आत्मा तपाईँहरूको साथमा छ। म अन्य प्रिमियरमा जाँदाखेरि खुब रमाइलो लाग्थ्यो मलाई। आज आफ्नै चलचित्रको प्रिमियरमा म अनुपस्थित हुँदाखेरि अथवा मेरो एब्सेन्ट मलाई पनि खल्लो लागिरहेछ। कति रमाइलो हुन्थ्यो पूजा हामी रमाइलो गरेर हुन्थ्यौँ अरू कलाकार पनि। एनिवेज आई मिस यु गाइज, सबैजना पुरा टिमलाई म मिस गरिरहेको छु। पूजामा हुँदा जसले अलिक बढी हल्ला हुन्थ्यो त्यति भएर रमाइलो लाग्थ्यो होइन। र मैले सम्पूर्ण पत्रकार मित्रहरूलाई एकदम युज गरिरहेको थिएँ, एकदम नोकझोक एकदम रमाइलो हुन्थ्यो।
म भएको अहिले हल्का झगडा झगडा टाइपको नफरा टाइपको हुन्थ्यो. एनिवेज यो चिजहरूलाई मिस गरिरहेको छु र आगामी दिनमा फेरि पनि यो बाहिरको टिमसँग काम गर्ने मलाई आशा छ, मलाई इच्छा छ. र तपाईँहरू अब चलचित्र हेर्नुहोला, एकदम भरपूर मनोरञ्जन लिनुहोला र हामीबाट केही त्रुटि भएको छ भने आगामी दिनमा हामी सुधार्ने कोसिस गर्छौँ, सुध्रिने कोसिस गर्छौँ. र तपाईँहरू आज सम्पूर्ण यस चरणमा हुन उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद. र मेरो टेक्निकल टिम, उपहारको टेक्निकल टिम, आर्टिस्ट सबैजनालाई, उपहारलाई यहाँसम्म ल्याइदिनु तपाईँहरूले सहयोग गरेकोमा तपाईँहरूप्रति धन्यवाद. तपाईँहरूलाई धेरै धेरै धन्यवाद. र महाशिवरात्रि र नारी दिवसको धेरै धेरै शुभकामनासहित म तपाईँहरूबाट बिदा हुन्छु. उपहार राम्रोसँग लिनुहोला. थ्याङ्क यू सो मच. आई लभ यु अल. आई मिस यु अ लट. त्यसले गर्दाखेरि उसले नराम्रो फिल्म बनाउँदैन भन्ने छँदै थिएन. सुरुमा चाहिँ 2 घन्टा 23 मिनट भन्दा ओहो यति बेरसम्म कसरी बस्ने होला जस्तो लागेको थियो. अहिले त कति छिटो सिद्धि आयो जस्तो लाग्यो. हेर्दै जाँदाखेरि धेरै राम्रो चलचित्र, सबैको अभिनय एकदम 101 छ. यति न्याय गरेका छन् सबैले आफ्नो क्यारेक्टरमा. हेरुन्जेल बोरिङै छैन, किनकि रोमान्टिक पनि छ, सिरियस पनि छ, सन्देशमूलक पनि छ. सबै चिजले गर्दाखेरि एकदमै राम्रो छ. खेलवाल गर्नुभयो भन्ने चाहिँ नवल खड्काको कस्तो आरोप थियो, के भन्न चाहन्छ? त्यस्तो त मैले केही पनि देखिनँ. यथार्थपरक चलचित्र छ, जे भइरहेछ त्यो नै छ. कुनै काल्पनिक कुराहरू घुसेको छैन. जति पनि अहिले यी षड्यन्त्रहरू छन् आफूमा, प्रेमको नाममा पनि व्यापार छ, ती चिजहरूदेखि लिएर सबै चिज एकदमै राम्रो गरेको छ. यसमा कमेन्ट गर्ने ठाउँै छैन, नेगेटिभ कमेन्ट गर्ने ठाउँै छैन. हाम्रो सीमा क्षेत्र बचाउनका लागि, सीमा क्षेत्रमा भएका भ्रष्टाचार चोरी चगेटीका लागि जसरी नवल खड्काले बनाएको त्यो कार्य चारको पनि एउटा अलिकति कस्तो लाग्छ त? यो मैले त हेरेको छैन. उहाँको पनि राम्रै हुनुपर्छ, किनकि अहिले हाम्रो नेपालमा एउटा विडम्बना के छ भने राष्ट्रियता झल्केका चलचित्रहरू चल्न गाह्रो हुन्छ. त्यसले गर्दाखेरि खोइ किन हो त्यस्तो भएको मलाई थाहा छैन. अहिलेभन्दा अगाडि पनि कतिपय राष्ट्रियता झल्किने फिल्महरू हुन्थ्यो होइन. अब ती फिल्महरू दर्शकहरूले हेर्नुपर्ने चिजहरू हुन्छ त्यो, तर उहाँहरू जानै खोज्नुहुन्न. जाँदै नगएपछि त के बनाएको छ भन्ने त थाहा हुँदैन. त्यसले गर्दाखेरि म भन्छु उहाँको त्यो फिल्म पनि चल्नपर्छ, किनकि एउटा देशभित्र बसेर त्यो देशको लागि नागरिकले गर्ने कर्तव्य झल्काएको हुन्छ नि त त्यसमा. त्यो चिज हामीले नहेरे कसले हेर्ने? विदेशी आएर त हेरिदिँदैन. त्यसले गर्दा नेपालीले नै हेर्ने हो. सबै चलचित्रलाई माया गरेर हलमा लागिरहेको हुन्छ. एक दिन यो फिल्म, एक दिन त्यो फिल्म, एक दिन त्यो फिल्म गरेर भ्याएको टाइममा बिहान दिउँसो बेलुका जहिले मिल्छ. एउटा चलचित्र उद्योगलाई बचाउने माध्यम पनि हो यो, किनकि दर्शकहरूले नै बचाउने हो. त्यसले गर्दाखेरि फिल्म हेरेर मात्रै कमेन्ट गर्नुपर्ने हुन्छ, पहिले नै न्याय नगरिदिउ. कुरा छ, त्यो चर्चित हो, राष्ट्रियतासँग जोडेको फिल्म हो. बिस्तारै हेर्दा पनि जनताले ज्ञान लिने कुरा छ त्यसमा, होइन? यो चाहिँ एउटा इन्टरटेनमेन्ट, त्यसपछि ल्याएर व्यक्तिगत रूपमा आका माया प्रेमका कुराहरू जोडेको हुनाले यो तत्कालै हेर्न आउला नि दर्शन. आजभोलिकै घटनाहरू छन् यी चाहिँ, होइन? मान्छेलाई घटलाग्दो घटनाहरू छ, किनकि सबैलाई परिरहेकै घटनाहरू छ कि, कतिपय परिसकेकै घटनाहरूलाई पनि लिएको छ. त्यसले गर्दाखेरि यसको स्टोरी अर्कै छ. अब त्यो चाहिँ राष्ट्रियतापट्टि भयो, नागरिकले गर्नुपर्ने कर्तव्य, कसरी विदेशी हस्तक्षेपहरू भइरहेछन्, यस्ता कुराहरू हुँदाखेरि चाहिँ सबै फिल्म राम्रै हुनुपर्छ. सबैले, दर्शकले सबै फिल्मलाई, सबै चलचित्रहरूलाई माया गर्नु, माया गरिदिनु. तपाईँहरूको कलाकारको पनि दृष्टिकोण समान छ, होइन? यति राम्रो विचार छ है. सबैले मेहनत गरेर हामी नेपालीकै लागि बनाइदिएको फिल्म हो यो, विदेशीको लागि बनाएको फिल्म होइन. त्यसले गर्दा हेरेर मात्रै प्रतिक्रिया जनाइदिनु हो भने राम्रो हुन्छ. नराम्रो छ भने नराम्रो भनिदिने, सच्याउने मौका पाइन्छ. राम्रो छ भने हौसला दिनुपर्छ, अझ राम्रो भन्छ. हस् हस्, थ्याङ्क यू. हस्, नमस्ते. लाग्थ्यो मलाई, होइन? तर अब अहिले यस्तो प्रिय बहिनीले यति राम्रो चाहिँ सुन्दर उपहार हाम्रोलाई अब भनौँ न होइन यो देशकै लागि दिनुभएको छ, हामी एकदम खुसी छौँ. र अब छिटै आउनुहुन्छ, त्यस पछाडि हामी म उता हुँदाखेरि पनि कुरा भएको थियो र छिटै आउनुहुन्छ र फेरि हामी भेटघाट गर्ने नै छौँ. र यो चलचित्रमा सङ्गीत भर्नुहुने सङ्गीतकारहरूलाई नै म आभार व्यक्त गर्न चाहन्छु, होइन? अर्जुन पोखरेलजी म धन्यवाद दिन चाहन्छु. अनि त्यस्तै गरेर हाम्रो भाइ हुनुहुन्छ, उहाँको पनि गीतहरू एकदम राम्रो आइरहेको छ, होइन? बाबुल गिरी, एकदम धन्यवाद दिन चाहन्छु सबैलाई र इन्टायर टिमलाई एकदम आभार व्यक्त गर्न चाहन्छु. अमेरिकामै बस्नुहुन्छ अहिलेको समयमा चाहिँ, होइन? अब रेखा दिदी नेपालमा पनि हजुर उता जाने त हुँदैन होला नि, सायद हुँदैन कि हजुरले भन्नुभएको थियो भर्खरै, होइन? अब
बच्चा काठमा खेलाउन मन छ भनेर हैन हाम्रो पुरा भए अनुसार त्यही नै छ तर अब म अहिले फेरि तपाईको अस्ट्रेलिया युके अनि युएई लगायतका जापान लगायतका अन्य धेरै क्यानाडा अनि धेरै देशहरूमा जानुपर्ने छ प्रोग्रामको लागि र फेरि भोलि फेरि म पूर्वको लागि पनि जाँदैछु होइन त्यस अनुरूप एकदम अब अघि तपाईँले भने जस्तै दोहोरी पऱ्यो भने त थाहा छैन होइन तर सम्भवतः नपर्ला तर पनि समय मिलाएर हामी भेट्ने नै छौँ गीत पनि यस चलचित्र उपहारमा छ आम दर्शकहरूलाई तपाईँले होइन फिल्म हेर्नको लागि कसरी अनुरोध गर्नुहुन्छ उपहार चलचित्र साँच्चै अब उपहार चाहिँ हेर्न लायककै बनेको रहेछ हजुरहरूले पनि अहिले हेरिहाल्नु भयो होइन बडा रमाइलो छ र कति कुराको शिक्षा पनि यो चलचित्रबाट पाउँछौँ र हृदयबाट आत्मादेखिको प्रेम भनेको के कुरा हो त्यो पनि यो उपहारले सिकाएको छ र हजुरहरूलाई त्यही अपिल गर्न चाहन्छु एक कुरा जानु होला हलसम्म र हजुरहरूले माया दिनुहोला आशीर्वाद दिनुहोला भन्न चाहन्छु दिल्ली अस्ति हामीले नवल खड्काको कार्यकार फिल्म हलमा पनि प्रिमियरमा देखेका थियौँ होइन दिल्लीले नेपाली फिल्मलाई धेरै माया गर्नुहुन्छ जस्तो लागेको छ मलाई होइन मलाई त एकदमै माया छ किनभने हाम्रो इन्डस्ट्रीमा हामीले एकले अर्कालाई हस्ते महसे स्याबासी अथवा साथ सपोर्ट भएन भनेदेखि यो इन्डस्ट्री माथि जानलाई अलिकति मुस्किल पर्छ त्यस कारणले एउटा परिवार हौँ सानो परिवार छौँ खुसी भएर बाँच्न चाहन्छु त्यस कारणले सबैलाई साथ सपोर्ट गर्छु सोचे भन्दा बढी लाभ हुन्छ भन्ने मलाई लाग्छ होइन यति करोड चाहिँ नभनौँ न पत्रकारज्यू किनभने हजुरसँग त म पहिलो भेट भेट्दैछु हजुरहरूसँग खालि राजनीतिक भविष्यवाणी दिएर होला अलिक छुच्चो पनि देख्नु भएको होला आज पहिलोचोटि तपाईँसँग म दर्शन भेट भयो एकदमै खुसी लाग्यो किनभने महिलाहरू असाध्यै मनपर्छ हो हजुर हजुर महिलाहरू असाध्यै मनपर्छ टिक्दैन हिजै भविष्यवाणी गरिदिइसके फेसबुक हेर्नुभएको है क्या मेरो युट्युब हेर्नुभयो क्या अब हेर्नुहोस् रवि आए पनि छवि आए पनि सविता आए पनि यो व्यवस्था जान्छ कोलाप्स हुन्छ त्यसैले टिक्दैन हजुर ढुक्क हुनुहोस् फेरि अहिले यहीँभित्र कोही रविवादी हुनुहुन्छ होला रवितन्त्र हुनुहुन्छ होला यो तन्त्र होइन रवितन्त्र होइन यो गणतन्त्र हो यो गणतन्त्रमा बोल्न पाउने अधिकार छ र सविता आचार्य 18-22 वर्षदेखि बोल्दैछु भने च्यालेन्जको साथ भन्छु यो गणतन्त्र जाँदैछ प्रधानमन्त्री पनि परिवर्तन हुँदै हुनुहुन्छ यतिको लामो समय त धन्न गयो मेरो भविष्यवाणी पनि ठ्याक्कै मिल्न पुग्यो अब अस्ति हेर्नुहोस् आजभन्दा 6 दिन अगाडि रवि भए प्रधानमन्त्री हुन्छन् रवि त माथि पुग्यो भने पत्रकार भाइले मलाई हेलो नेपाल टिभीमा हेर्नु होला मिलियनमाथि गएको छ भिडियो अनि मैले ओ भाइ आकाशमाथि एउटा मान्छे उडिरहेछ रवि नै हो कि क्या हो मैले यसरी नै भने हँसाउँदै भने अनि होइन साँच्चै हो त्यसपछि मैले के भने उहाँ त प्रधानमन्त्री भन्दै हुनुहुन्छ ओ भाइ प्रधानमन्त्री त होइन सकियो भए गृहमन्त्री नत्र भने चुपा लागेर खोइ के मन्त्री भनेर मैले भनेको थिएँ अनि मेरो ज्वाइँ भन्दै थिएँ मेरो ज्वाइँ नै हो निकिताको आमा मेरो दिदी हो मैले ज्वाइँ भन्ने मैले त्यो उहाँ हुन आँटे मलाई सरकार ढल्दैछ मलाई के थाहा थियो भविष्यवाणी नै गरेको थिएँ नि 80 सालको यो हुँदैछ भनेर तर म आज यहाँ राजनीति कुरो घुसाउँदिनँ म फिल्म हेर्न आएको हो उपहार फिल्मको प्रिमियर के भन्छ यो प्रिमियर हो अब अर्को फिल्ममा मलाई पनि देख्न सक्नुहुनेछ यो कुरा रेखालाई सोध्नु होला प्रश्न गर्नु होला मेरै काम कुरो मेरै थोरै भए पनि भविष्यवाणीले भनेको रेखा थापालाई सोध्नु होला प्रश्न गर्नु होला मलाई होइन र ओके एयरपोर्टमा यहाँ भाइलाई सोध्नुहोस् भाइ सोध्नुहोस् भाइले सोध्नुहोस् भाइ अर्को कुरा सुन्नुहोस् त सविता माताले कसरी यता हेर्नुहोस् पत्रकारजी आई कन्ट्याक्ट गर्नुहोस् हेर्नुहोस् आई कन्ट्याक्ट भनेको मेन कुरो हुन्छ पत्रकारले प्रश्न सोध्दै गर्दा उँधो उँभो हेर्ने होइन आई कन्ट्याक्टमा हेर्ने हो आँखामा हेर्ने हो आँखामा आँखा जुदाएर कुरा गर्ने हो लौ न तपाईँ केटी मान्छे हुनुहुन्छ कहाँ डुब्नुहुन्छ हौ डुब्ने त केटा मान्छे पो हो त भने होइन त अब मैले अस्ति मैले लाइभमा के भनेको थिएँ भने ए हो त्यो चाहिँ विदेशमा देखेँ नेपालमा पनि छ त्यो चाहिँ त्यो युरोपियन जमाना यहाँ आइहालेको छैन त्यतातिर नजाऊ अब हेर्नुहोस् है एकछिन बोलौँ न अब हेर्नुहोस् न यता सुन्नुहोस् न तपाईँसँग व्यक्तिगत रूपमा भेटेरै अर्को इन्टरभ्यू दिउँला है साह्रै नै खुसी लाग्यो नम्बर लिएर जानुहोस् मेरो नाम
गुगलमा नम्बर भेटिहाल्नुहुन्छ। सुशीला थ्याङ्क यू। उहाँको फेसबुकमै छ। आई कन्ट्याक्टको साथमा 2081 सालको बाणी के हो त, कति कति दुर्घटना हुन्छन् त, कस्तो कस्तो फिल्म चल्छ या कस्तो कस्तो चाहिँ देशको विकृति व्यथितिहरू यो बारेमा हामीले कुरा गर्छ। आई कन्ट्याक्ट पत्रकारजी, अब आई कन्ट्याक्ट जी, ओके थ्याङ्क यू सो मच, धन्यवाद, नमस्ते। एकदमै राम्रो रहेछ, परिवारसँगै बसेर हेर्न मिल्ने सक्ने राम्रो सन्देशमूलक रहेछ, एकदमै मन पऱ्यो बाबु मलाई। अब फिल्ममा अब दर्शकहरूले हेरिहाल्नुहुन्छ होइन, अब अलिअलि कुटाइ पनि खानु भएको छ, हजुरको कुटाइको प्रभाव त होइन कतै? अब त्यो कथाले मागे होइन, अब मेरो चाहिँ जहाँ पनि कथाले कुटै माग्दो रहेछ, जहाँ पनि कुटाइ खाने उसको अब रोल नै त्यस्तै त्यस्तै हुन्छ, तर राम्रो छ, मन पर्यो। हजुरले प्रिमियरमा मम्मीसँगै आउनु भएको छ, मम्मीलाई चाहिँ के भन्नुभएको थियो प्रिमियरमा जानुभन्दा अगाडि चाहिँ, मम्मी फिल्म हेर्न जाऊँ हो त? मैले मम्मीलाई भनेको थिएँ, मैले मम्मी म फिल्म खेलेँ भने अरूसँग गएँ नगएँ तपाईँलाई चाहिँ लिएर जान्छु भनेको थिएँ। मेरो नि एउटा सपना थियो, एउटा फिल्ममा चाहिँ यसो देखा परौँ, यत्रो मिहिनेत टिकटकमा गरियो, फेसबुक रिल्सहरूमा गरियो, सिरियलमा गरियो, र फिल्ममा खेल्ने चाहिँ एउटा रहर थियो मेरो पनि, त्यो आज पुरा भएको छ र आमालाई त्यो जे होस् आफू आएर नै आफ्नो आमालाई ल्याएर मम्मी भनेर देखाउन पाएको छु, त्यसमै खुसी छु। एकदमै खुसी छु, यो अवसर दिनुभयो, म एकदमै खुसी छु बाबु। तर दर्शकहरूलाई एउटा व्यक्त इच्छा पनि छ, आमा छोरासँगै भएर फिल्म खेलेको भनेर, त्यो त अब बजेट छैन हेर्नु सिधै कुरा हामीले भन्नु पर्दाखेरि हामी त छैन, अब त्यस्तो अफर आयो भने त स्योर खेल्ने हो नि। समग्र रूपमा होइन हजुरलाई चाहिँ उपहार फिल्म कस्तो लाग्यो? उपहार फिल्म मलाई एकदमै मन पर्यो, बाबुले भन्थ्यो राम्रो छ भन्थ्यो होइन, तर उसले भने भन्दा पनि मलाई राम्रो लाग्यो। सबैजनाले आएर हेरिदिनु होला उपहार फिल्म, पारिवारिक सबैजना बसेर हेर्न मिल्ने किसिमको फिल्म रहेछ, एकदमै राम्रो छ, थ्याङ्क यू। अनि हजुरले आज रेखा दिदीलाई चाहिँ कतिको मिस गरिराख्नु भयो? मिस गरिहाल्छ, म त सोचिरहेको थिएँ उहाँ आउनुहुन्छ होला, एउटा सरप्राइज दिएर आउनुहुन्छ कि, त्यो बाइक्स हामीले देखाउँछु भन्दाखेरि सायद रेखा म्याम आउनुहुन्छ कि जस्तो लागिरहेको थियो, तर आउनु भएन। त्यो अब समस्या सबैलाई थाहा छँदैछ, मुभीमा मेन फोकस नारीलाई गरिएको छ, म पनि नारीलाई एकदम सम्मान गर्ने मान्छे, म आमालाई लिएर आएको छु होइन, त्यही भएर मलाई फिल्म चाहिँ एकदमै मन परेको छ। अब भोलिबाट नेपालभरि लाग्छ यो फिल्म, अब दर्शकहरूले हेरेर बुझाइदिनु भयो भने हेर्नु होला कस्तो लाग्छ, त्यस पछाडि उहाँहरूको प्रतिक्रिया पछाडि बल्ल हामीले काम राम्रो गरेछौँ कि छैनौँ भन्ने त्यहाँ पछि आउँछ। अब दर्शकहरूलाई कसरी अनुरोध गर्नुहुन्छ कि ताकि तपाईँ हजुरको यो फिल्म उपहार हल हलसम्म आएर हेरिदिनु हुनेछ? प्लिज आइदिनुहोस् न है, म यसरी अनुरोध गर्न चाहन्छु। हजुरले चाहिँ के भन्नुहुन्छ? सबैजना यो उपहार फिल्म आएर हेरिदिनु होला, हेर्न लायकको छ सबैजनाले, यही नै रिक्वेस्ट गर्दछु। हस् धन्यवाद, हस् थ्याङ्क यू।